नमस्कार। कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग एवं गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले एबिलिज फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूलाई के कस्तो सहयोग गरेको छ भन्ने सन्दर्भमा एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। एबिलिज फाउन्डेसन अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक अन्तर्राष्ट्रिय संस्था हो। यस संस्थाको स्थापना सन् 1998मा फिनल्यान्डमा भएको थियो। यस अन्तर्राष्ट्रिय संस्थाले फिनल्यान्ड लगायत विभिन्न देशहरूमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने क्रममा नेपालमा पनि डाक्टर वीरेन्द्रराज पोखरेल मार्फत सन् 2013 देखि काम गर्दै आएको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले एबिलिज फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूलाई के कस्तो सहयोग गरेको छ भन्ने सन्दर्भमा एबिलिज फाउन्डेसनका राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्रराज पोखरेल, स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका महासचिव कृष्ण गौतम, ब्लाइन्ड रक्स नामक संस्थाकी अध्यक्ष सृष्टि केसी, समावेशी अपाङ्ग संघ सप्तरीका अध्यक्ष सतीश चन्द्र झा, राप्ती बैरा संघ दाङकी कार्यकारी निर्देशक प्रतिमा शर्मा, पहिचान नेपालकी अध्यक्ष इच्छा केसी र राष्ट्रिय दृष्टिबिन संघ कञ्चनपुरका अध्यक्ष हरिश नेपालीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। एबिलिज फाउन्डेसन फिनल्यान्डमा स्थापना भएको एक अन्तर्राष्ट्रिय संस्था हो। यस संस्थाले फिनल्यान्ड लगायत विश्वका विभिन्न देशमा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्दै आएको छ। नेपालमा पनि एबिलिज फाउन्डेसनले राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेल मार्फत सन् 2013 देखि 17 सम्मको कार्ययोजना बनाएर अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूद्वारा काम गरेको हो। अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्नका लागि स्थापना भएका विभिन्न संघ संस्थाहरूले एबिलिज फाउन्डेसनको सहयोगमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। एबिलिज फाउन्डेसनको सहयोगमा कञ्चनपुर जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि राहत वितरण, कम्प्युटर तालिम प्रदान गर्नुका साथै जनचेतनाका लागि रेडियो कार्यक्रम पनि सञ्चालन गरेको बताउनुहुन्छ राष्ट्रिय दृष्टिबिन संघ कञ्चनपुरका अध्यक्ष हरिश नेपाली। दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरण गरेका छौँ। एक समस्या परेको शारीरिक अपाङ्गहरूलाई पनि हामीले त्यो वितरण गरेर कम्प्युटर ट्रेनिङहरू चलायो। एउटा अपाङ्गता चेतना भन्ने कार्यक्रम शुक्ला फटाया अभियान कञ्चनपुरबाट चलिरहेको छ। 6 महिनाको लागि कम्प्युटर ट्रेनिङ लगायत अरू विभिन्न कार्यक्रमहरू त्यो बेला पनि गरेका थिए। एबिलिजबाट कम्प्युटर सिकेको साथीहरू 10 जना साथीहरूका टिमलाई तालिम पाएका छन्। धेरै दृष्टिबिनहरू खुसी पनि भएका छन्। यति गरिदिँदाखेरि अहिले हामीलाई राम्रो भएको छ भन्ने धेरै ठाउँबाट सुझाव पनि आएको छ। एबिलिजसँग जोडिएर हामीले 2-3टा कार्यक्रमहरू गरिसकेका छौँ। एबिलिजले गर्दाखेरि हामीले धेरै दृष्टिबिनलाई सहयोग गर्न पाएका छौँ। त्यसका लागि चाहिँ एबिलिजलाई धन्यवाद नदिइरहन सकिँदैन, धन्यवाद दिन चाहन्छु। पहिचान नेपाल विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको पुनर्स्थापना तथा उनीहरूको सशक्तिकरणका लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाको स्थापना विक्रम सम्वत 2075 सालमा काठमाडौँमा गरिएको हो। यस संस्थाले एबिलिज फाउन्डेसनको सहयोगमा सन् 2019 र 20 मा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको थियो। एबिलिज फाउन्डेसनको सहयोगमा सन् 2019 र 20 मा कोरोना संक्रमणबाट प्रभावित भएका अपाङ्गता भएका व्यक्तिहरूलाई राहत सामग्रीहरू वितरण गरेको र यो कार्यका लागि सहयोग गरिदिनु भएकोमा एबिलिज फाउन्डेसनलाई धन्यवाद दिनुहुन्छ पहिचान नेपालकी अध्यक्ष इच्छा केसी। 2020 नोभेम्बरमा चाहिँ हाम्रो एबिलिज फाउन्डेसनको प्रोजेक्ट पर्यो। त्यसमा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई काउन्सिलिङ र खाद्यान्न सामग्री सँगसँगै हेल्थको इस्यु पनि आइरहेको कारणले गर्दा चाहिँ हामीले हेल्थको लागि पनि सेनिटरी प्याडहरू वितरण गर्ने, त्यस
यस्तो कामहरू 1 वर्षसम्मको लागि गर्नको लागि पनि एभरेजबाट सहयोग पाएको थियो। राहत सामग्रीहरू जुन खाद्यान्न सामग्री पनि वितरण गर्यो भने जो अपाङ्गता भएको महिलाहरू रेगुलर औषधि उपचार गर्नुपर्ने र आर्थिक अवस्थाले गर्दा चाहिँ नसकेको अवस्थामा चाहिँ हामीले आर्थिक सपोर्ट पनि गर्नको लागि एभरेजबाट त्यो सपोर्ट पाएको थियो। नेपालभरिकै अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ काउन्सिलिङका कुराहरू जुन जुमबाट दिने हेल्थ अवेरनेसका प्रोग्रामहरूमा चाहिँ नि सहभागी गराएको थियो। चितवनहरूदेखि लिएर 2 नम्बर प्रदेशका अधिकांश जिल्लाहरूसम्म पनि पुगेका थियौँ। एभरेज फाउन्डेसनले भर्खरको संस्थाहरूलाई सहयोग गरिरहेको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा गर्छ। एभिलिज फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूद्वारा उनीहरूको क्षमता र नेतृत्व विकास, विभिन्न सिपमूलक कार्यक्रम तथा वकालत र पैरवी गर्नका लागि अनुदान सहयोग उपलब्ध गराउने गर्दछ। यसरी अनुदान सहयोग उपलब्ध गराउने क्रममा दाङ जिल्लामा रहेको राप्ती बहिरा संघले एभिलिज फाउन्डेसनको सहयोगमा सिपमूलक तालिमका साथै सांकेतिक भाषाको तालिम पनि सञ्चालन गरेको थियो। एभिलिज फाउन्डेसनको सहयोगले बहिरा अपाङ्गता भएका व्यक्तिहरूले सांकेतिक भाषा तथा सिप सिकेर आय आर्जन गर्न सफल भएको बताउनुहुन्छ राप्ती बहिरा संघ दाङकी कार्यकारी निर्देशक प्रतिमा शर्मा। एभिलिज फाउन्डेसनको नेपाल प्रतिनिधि हाम्रो आदरणीय व्यक्ति डाक्टर वीरेन्द्र पोखरेलको एकदमै सक्रियता र सहयोगमा हामीले राप्ती बहिरा संघमा 3 पटकसम्म एभिलिजको प्रोग्रामहरू गरेको छौँ। सुरुमा 2070 सालतिर चाहिँ बहिरा बालबालिकाहरूको सांकेतिक भाषालाई बढी फोकस गरेर र उनीहरूको शिक्षालाई फोकस गरेर हामीले एउटा परियोजना सञ्चालन गरेको थियौँ। 45 जना बहिरा बालबालिकाहरूलाई 1 वर्षसम्ममा प्राथमिक तहको शिक्षा सांकेतिक भाषादेखि लिएर अभिभावकहरूसँग पनि कसरी कुराकानी गर्ने भन्ने खालका कुराहरू हामीले जोडेका थियौँ र सँगसँगै च्याउ खेती, कुखुरा पालन जस्ता तालिमहरू पनि हामीले सञ्चालन गरेका थियौँ। हामीले बहिराहरूको लागि एभिलिजबाट स्टार्ट गऱ्यौँ। त्यति बेलाको स्टार्टिङले अहिले बहिराहरूको चाहिँ एउटा आधार बनेको छ। उनीहरू अगाडि बढ्नको लागि राम्रो सपोर्ट नै भएको चाहिँ एउटा आधार चाहिँ एभिलिजको प्रोग्राम बनेको थियो त्यो बेलामा र त्यसको ठ्याक्कै 2 वर्ष पछाडि अर्को परियोजना पनि हामीले एभिलिजबाटै सञ्चालन गरेको थियौँ। होस्टेल निरन्तर सांकेतिक भाषा सञ्चालनको कार्यक्रमहरू एभिलिजको स्टार्टिङ भयो। त्यो परियोजना सिकिसकेपछि पनि हामीले स्थानीय निकायहरूसँग समन्वय गरेर त्यो प्रोग्रामहरू अगाडि बढाउँदै लग्यौँ। भाषा तालिम सँगसँगै उनीहरूको क्षमता विकास सम्बन्धी कार्यक्रमहरू र सिपमूलक तालिमहरू चाहिँ हामीले सञ्चालन गरेका। राहतहरू वितरण गर्यौँ, स्वास्थ्य सामग्रीहरू वितरण गर्यौँ एभिलिजबाट। यदि एभिलिजले हामीलाई सपोर्ट गरेको हुन्थेन भने यसरी बहिरा संघ अगाडि बढ्न सक्ने स्थितिको पनि हुन्थेन। एभिलिज नेपालले चाहिँ हामीलाई धेरैभन्दा धेरै राम्रो सहयोग गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित संघ संस्थाहरूलाई आर्थिक अनुदान उपलब्ध गराउने उद्देश्यले सन् 1998 मा एभिलिज फाउन्डेसनको स्थापना फिनल्यान्डमा गरिएको हो। यस संस्थाले स्थापना कालदेखि नै विश्वका विभिन्न विकासोन्मुख देशहरूमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने संघ संस्थाहरूलाई अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ। यस एभिलिज संस्था मार्फत अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार, सामाजिक समावेशीकरण र आर्थिक सशक्तिकरणको लागि काम गर्दै आएको छ। एभिलिज फाउन्डेसन मार्फत सन् 2018 देखि 20 सम्म सिपमूलक तथा नेतृत्व विकास तालिम सञ्चालन गरिएको बताउनुहुन्छ समावेशी अपाङ्ग संघ सप्तरीका अध्यक्ष सतीश चन्द्र झा। कार्यक्रमहरू गरिराखेका छौँ। एभिलिज फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छौँ कि एभिलिज फाउन्डेसनले जिल्ला स्तरीय संस्थाहरूलाई क्यापेबल बनाउने काम गरिराखेका अवस्था छन् र अहिले खास गरेर समावेशी अपाङ्ग संघसँग जुन काम गरिरहेको छ, बाँसको मुढा बनाउने तालिम, नेतृत्व विकास तालिम, यी 2टा तालिम हामीसँग गरिएका छन्, जसले गर्दा हाम्रो संस्थाको नेतृत्वको पनि विकास भएको छ। केही फिनिसिङका सामानहरू पनि दिनुभएको छ। सिपमूलक तालिममा 14 जना अपाङ्गता भएका व्यक्तिहरूले तालिम लिएर यसैले आफ्नो दैनिकी पनि उपार्जन गरिराखेका अवस्था छन्। 25 जना नेतृत्व विकास तालिम लिएर जिल्लामा अब स्थानीय निकायमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धित आवाजहरू उठाइराखेका छन्, जसले गर्दा हाम्रा अपाङ्गता भएका व्यक्तिहरूलाई चलचित्र पाउन सहज भएका छन्। स्थानीय निकायबाट कार्यक्रमहरू पाउन सहज भएका छन्। यस्ता कामहरू भएका छन्। सिपमूलक तालिम र आइमूलक तालिममा बढीभन्दा बढी जोड दिन्छौँ हामी। एभिलिज फाउन्डेसन 70मा मात्र होइन, पुरा नेपालमा जुन जुन संस्थाले सहयोग गरेको छ त्यो संस्थाको क्यापेसिटी बिल्डर गराएको छ, न्यू पावर उत्पादन गर्नमा मद्दत गरिएका छन्। एभिलिज फाउन्डेसनले सानो एमाउन्टमा भए पनि सहयोग गरेर जुन संस्थाको क्षमता अभिवृद्धि गर्ने काम गरेको छ, न्यू पावर उत्पादन गर्ने काम गरेको छ, त्यसले गर्दा अपाङ्गता भएका व्यक्तिको संस्था सञ्चालन गर्न सहज भइरहेको छ र म व्यक्तिगत
तर्फबाट एबिलिस फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छ र एबिलिस फाउन्डेसनका आज नेपालमा बस्नुभएको छ कमिटी डाइरेक्टर उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। जस्तै उहाँहरूको कार्यक्रम निरन्तरता रहोस्, जसले गर्दा आकाङ्क्षा भएका व्यक्ति र आकाङ्क्षा भएका संस्थाहरूलाई सहज होस् भन्ने मैले शुभकामना दिन चाहन्छु र आशा पनि राखेका छौँ। यस फाउन्डेसनले विशेष गरी विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने संघ संस्थाहरूलाई आर्थिक अनुदान उपलब्ध गराउने, विभिन्न जोखिम तथा संकटहरू वा विपदको समयमा सहयोग गर्ने कार्यलाई पनि निरन्तरता दिँदै आएको छ। साथै अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकार सुनिश्चितका लागि सरकारवाला निकायहरूसँग वकालत तथा पैरवी गर्न पनि सहयोग गर्ने गर्दछ। एबिलिज फाउन्डेसनले विश्वका विभिन्न देशहरूमा जस्तै नेपालमा पनि काम गर्ने क्रममा सन् 2018 देखि 19 सम्म ब्लाइन्ड रक्स नामक संस्थालाई पनि अनुदान सहयोग उपलब्ध गराएर दृष्टिविहीन अपाङ्गता भएका महिलाहरूको क्षमता अभिवृद्धि तथा सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरेको थियो। एबिलिज फाउन्डेसनको सहयोगमा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुहुन्छ ब्लाइन्ड रक्सकी अध्यक्ष सृष्टि केसी। अहिलेसम्म हामीले 1 वर्षको प्रोजेक्ट मात्र गरेका छौँ। विशेष गरी त्यो एबिलिससँग चाहिँ हामीले दृष्टिविहीन भएका महिलाहरूको सशक्तिकरणको लागि चाहिँ कामहरू गरिरहेका थियौँ। हामीले दृष्टिविहीन भएका महिलाहरूको लागि चाहिँ एउटा चाहिँ अब रेसिडेन्सियल तालिम पनि सञ्चालन गर्यौँ। त्यहाँ चाहिँ उहाँहरूलाई दैनिकीमा चाहिने क्रियाकलापहरूदेखि लिएर मोबिलिटी ट्रेनिङदेखि लिएर त्यति मात्र नभइकन चाहिँ आफ्नो घरहरू कसरी अर्गनाइज म्यानेज गरेर राख्ने, उहाँहरूको कन्फिडेन्स बिल्डिङ कार्यहरूदेखि लिएर चाहिँ विभिन्न किसिमको उहाँहरूको क्षमता अभिवृद्धिको तालिमहरू चाहिँ समावेश गरेका थियौँ। त्यसै गरी पछि चाहिँ उहाँहरूलाई हामीले कम्युनिकेसन स्किल्समा पनि बोल्ने कला मात्र नभइकन चाहिँ हाउस गर्ने तरिका जुन बडी ल्याङ्ग्वेजका कुराहरू हुन्छन् ती कुराहरू पनि हामीले गरेका थियौँ। र त्यसकै एबिलिसकै सहयोगमा हामीले डान्स क्लास होइन दृष्टिविहीन भएका महिलालाई मात्र नभइकन चाहिँ पुरुषलाई पनि हामीले डान्स क्लास पनि सञ्चालन गरेका थियौँ। हामीले ड्रामा क्लास पनि सञ्चालन गरेका थियौँ। सबै दृष्टिविहीन भएका साथीहरूले चाहिँ खेलाएर चाहिँ हामीले एउटा क्यासेट प्लेयर भन्ने सर्ट मुभी बनायौँ। एबिलिसको त हाम्रो दृष्टिविहीन भएकै व्यक्तिको लागि फोकस भएको भएर हामीले दृष्टिविहीन भएका व्यक्तिसँग मात्र काम गऱ्यौँ। एबिलिस थियो प्रभावकारिता चाहिँ हामीले एकदमै धेरै पायौँ है। जुन किसिमको त्यो फिडब्याक, जुन किसिमको परिवर्तनहरूको चाहिँ हामीले कुराहरू सुन्यौँ, उहाँहरूमा आएको फरकको कुराहरू गर्दाखेरि चाहिँ अभिभावकहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। उहाँहरूको आएको परिवर्तन देखेर उहाँहरूमा चाहिँ अझै धेरै आत्मनिर्भरता बढेको, आत्मविश्वास पनि बढेको, सामाजिकरण पनि बढेको होइन राम्रो प्रभाव छाडेछ भन्ने कुराले चाहिँ हामी पनि निकै खुसी भएका थियौँ। एबिलिस फाउन्डेसनले एकदमै राम्रो काम गरेको छ होइन, किनभने अपाङ्गता भएका व्यक्तिहरूले नेतृत्व गरिरहेको सङ्घ संस्थाहरूलाई चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ। जुन एबिलिस फाउन्डेसनले गरेको राम्रो कार्यहरूको चाहिँ एउटा कदर पनि होस् भन्ने हिसाबले मात्र चाहिँ भन्न चाहन्छु। साथ समर्थन, हौसला, उत्साह, ऊर्जा दिइरहेको छ। त्यसको लागि चाहिँ एबिलिस परिवारलाई चाहिँ म व्यक्तिगत लगायत संस्थागत तर्फबाट चाहिँ निकै नै आभार प्रकट गर्न चाहन्छु। एबिलिज फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने क्रममा 4 वर्षीय रणनीति कार्य योजना तयार गरेर काम गर्ने गर्दछ। यसै क्रममा सन् 2018 देखि 21 सम्मको कार्यक्रमहरू तय गरेर विभिन्न संघ संस्थाहरूले यस एबिलिज फाउन्डेसनको अनुदान सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूका लागि कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। विभिन्न विपद तथा जोखिमका अवस्थामा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि एबिलिज फाउन्डेसनले काम गर्दै आएको छ। एबिलिज फाउन्डेसन मार्फत पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वास्थ्य सामग्री वितरण गर्नुका साथै अन्य कार्यक्रमहरू पनि सञ्चालन गरिएको बताउनुहुन्छ स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका महासचिव कृष्ण गौतम। स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरले एबिलिस फाउन्डेसनसँग सहकार्य गरेर स्वावलम्बन जीवन पद्धतिका लागि अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले त्यो परियोजना हामीले चाहिँ सञ्चालन गर्न सहमत भएका थियौँ र हामीले 2019 को डिसेम्बरदेखि हामीले परियोजना सञ्चालन गर्ने योजना बनाए अनुसार हामीले चाहिँ विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ। अति अशक्त र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गर्ने र ती व्यक्तिहरूलाई हामीले चाहिँ क्षमता अभिवृद्धिका लागि इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरले सञ्चालन गरिरहेको इन्डिपेन्डेन्ट लिभिङ एक्सपिरियन्स हाउसमा 7 देखि 10 दिनसम्म व्यक्तिलाई त्यहाँ चाहिँ ल्याउने र 10 दिनसम्मको प्याकेजमा विभिन्न गतिविधिहरू सञ्चालन गरेर विभिन्न किसिमका क्षमता अभिवृद्धिका सेवा सुविधाहरू र कार्यक्रमहरू सम्पन्न गर्दै उसलाई चाहिँ घरमै पठाउने र घरमै उसलाई चाहिँ
स्वावलम्बन जीवनयापन भएर जीवन चाहिँ चलाउनका लागि अझ प्रेरित गर्ने भन्ने उद्देश्यले यो कार्यक्रम गरेका थियौँ। यस अन्तर्गत हामीले के गर्यौँ भने सुरुमा चाहिँ अति अशक्त, पूर्ण अशक्त अपाङ्ग भएका व्यक्तिहरूको चाहिँ गिर भेट कार्यक्रम गरेर हामीले पहिचान गर्ने कामहरू गर्यौँ। क्षमता अभिवृद्धिका लागि भनेर सानेपा स्थित एउटा घरमा एउटा फ्ल्याट लिएर हामीले चाहिँ त्यहाँ त्यो तालिम त्यसको सेटअप गर्ने कामहरू गर्यौँ। घरबाट ल्याउने त्यस्ता अति अशक्त र पूर्ण अशक्त अपाङ्ग भएका व्यक्तिहरूलाई केयर गिभरको रूपमा अथवा डे केयरको रूपमा हामीले सधैँ त्यसलाई हेर्नुपर्ने भएको कारणले गर्दा हामीले केही भोलिन्टियरहरूलाई चाहिँ 3 दिनको तालिमको आयोजना गर्यौँ। त्यसलाई पर्सनल एसिस्टेन्ट सर्भिस ट्रेनिङ भनेर भन्छ, जसबाट 8 जनालाई हामीले पिए सर्भिस ट्रेनिङहरू दियौँ। वास्तवमा एबिलिस फाउन्डेसन हाम्रो संस्थाको लागि एउटा टर्निङ पोइन्ट पनि हो। सुरुको दिनमा हामीलाई केही काम गर्नका लागि जुन सपोर्ट भयो एबिलिस फाउन्डेसनबाट, त्यो आज हाम्रो लागि चाहिँ एउटा सधैँ सम्झना लायकको सहयोगी संस्थाका रूपमा आएको छ। हामी कहिले पनि बिर्सदैनौँ। अत्यन्तै सराहनीय छ। त्यसकारण म एबिलिस फाउन्डेसनलाई मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। एबिलिस फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने विभिन्न संघ संस्थाहरूद्वारा अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जन, सिप विकास, वकालत तथा पैरवी लगायतका सवालमा काम गर्दै आएको छ। साथै यस संस्थाले विगतका समयमा पनि काम गर्ने क्रममा गत वर्षको कोरोना महामारीको समयमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सहयोग गर्ने कार्यलाई पनि निरन्तरता दिँदै आएको छ। यस संस्थाले सन् 2015 अर्थात् विक्रमसम्म 2072 सालमा नेपालमा आएको भूकम्पको समयमा पनि भूकम्प पीडित अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सहयोग गरेको थियो। यसरी काम गर्ने क्रममा सन् 2021 देखि 25 सम्म नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने योजना पनि बनिसकेको छ। एबिलिस फाउन्डेसनले आगामी दिनमा अपाङ्गता भएका महिलाहरूको आर्थिक सशक्तिकरण, यौन तथा प्रजनन तथा हिंसा न्यूनीकरणका लागि काम गर्ने बताउनुहुन्छ एबिलिस फाउन्डेसनका राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्र राज पोखरेल। र यो एबिलिस फाउन्डेसनको उद्देश्य नै अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित संघ संस्थाहरूलाई आर्थिक अनुदान उपलब्ध गराउने भन्ने भएको हुनाले कुनै पनि विकासोन्मुख मुलुक देशहरूमा अपाङ्गता भएका व्यक्तिहरूद्वारा खोलिएका संस्थाहरू जो चाहिँ नि क्रियाशील भएर काम गर्न चाहन्छन् तर आर्थिक अभावमा उनीहरूले काम गर्न पाइरहेका छैनन्, त्यस्तो संस्थाहरूलाई आर्थिक अनुदान उपलब्ध गराएर अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार, सामाजिक समावेशीकरण, आर्थिक सशक्तिकरणको लागि एबिलिस फाउन्डेसनले काम गर्दै आयो। प्रदेश नम्बर 2 र प्रदेश नम्बर 7 लाई केन्द्रित गरेको हुनाले एबिलिस फाउन्डेसनले हामीले पनि प्रदेश नम्बर 7 लाई चाहिँ बढी केन्द्रित गर्छौँ। वर्षमा करिब 18 वटा प्रोजेक्ट दिन्छौँ। त्यसमध्येमा 6 वटा प्रदेश नम्बर 2 मा, 6 वटा प्रदेश नम्बर 7 मा र बाँकी 6 वटा चाहिँ अरू भूभागमा आवश्यकताको आधारमा र क्रस डिसेबिलिटीलाई फोकस गरेर हाम्रो एरिया अफ फोकस भनेको चाहिँ अपाङ्गता भएका महिलाहरूको आर्थिक सशक्तिकरण र विशेष गरेर अपाङ्गता भएका महिलाहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अधिकार निश्चित गर्नको लागि चाहिँ हामी परियोजना दिन्छौँ। त्यसमा चाहिँ नि बालिका तथा किशोर किशोरीहरूलाई चाहिँ शिक्षा दिने, उनीहरूलाई चाहिँ आफ्नो प्रजनन स्वास्थ्यलाई कसरी चाहिँ संरक्षण गर्ने, कसरी यौनजन्य हिंसाबाट मुक्त हुने, यस्ता विषयहरू र उनीहरूलाई घरेलु हिंसाबाट पनि मुक्त कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी एउटा फोकस छ। चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सबलीकरण गर्नको लागि यो चाहिँ नि दिगो विकास लक्ष्यको गोल 8 सँग जोडिन्छ। एउटा सम्मानपूर्वक एउटा रोजगारी, जुन रोजगारी तलबी रोजगारी पनि हुन सक्छ, होइन भने स्वरोजगारी पनि हुन सक्छ। आफैले उत्पादन गरेर भोकेसनल अथवा व्यावसायिकता विकास गरेर उद्यमशीलता विकास गर्न सकिन्छ। त्यसको लागि पनि हामी आर्थिक अनुदान दिन्छौँ। अब कुनै समूहले भन्नुहुन्छ भने हामी अनुदान उपलब्ध गराउँछौँ, त्यसरी पनि छ। अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा जुन यो नीति तथा कार्यक्रमहरू स्थानीय तहसम्म पुर्याउनु पर्नेछ, त्यो स्थानीय तहसम्मको नीति तथा कार्यक्रम अहिले बनेको नपाइएको हुनाले हामी चाहिँ नि स्थानीय तहमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको समूह मार्फत चाहिँ नि स्थानीय तहको अपाङ्गता समावेशी नीति तथा कार्यक्रम बनाउनको लागि पनि सहजीकरण गर्छौँ। यो किसिमले चाहिँ हामी योजना बनाइरहेछौँ। प्रमुखज्यू नमस्कार। नमस्कार महासचिवज्यू, भन्नुहोस्। मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि। ए हो र? के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई? हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँ नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई। ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल
म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु। हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रा स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। ओएसएफको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा हामी परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौ। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तुता बिनु राईले काभ्रे जिल्लाका कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्ति तथा कुष्ठरोग निवारणका अभियन्ता अमर तिमल सिन्हासँग उहाँको जीवन भोगाएको विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँहरूसँग गरिएको कुराकानीको केही अंश। हुन्छ सर, यहाँलाई स्वागत छ। मेरो नाम चाहिँ अमर तिमल सिन्हा। म आफै पनि कुष्ठ प्रभावित व्यक्ति हुँ। कुष्ठ प्रभावित व्यक्ति भएर मैले धेरै आफूले संघर्ष भोगेर आएको हुनाले र अरू कुष्ठ प्रभावित दाजुभाइ दिदीबहिनीहरू नेपाल तथा विश्वको विभिन्न देशमा रहेका कुष्ठ प्रभावितहरूलाई सेवा पुर्याउने हिसाबले चाहिँ यही क्षेत्रमा निरन्तर विगत 15-20 वर्षदेखि नै कार्यरत छु। अहिले चाहिँ म आइडिया भन्ने संस्था छ, त्यसको इन्टरनेसनल प्रेसिडेन्ट पनि हो भने ग्लोबल नेटवर्क कोअर्डिनेटरको रूपमा पनि आइडियामा काम गर्दैछु। अनि गालामा फुस्रो दागहरू आएको थियो, एकदमै धेरै बिरामी परे। गाउँमा अस्पतालहरू पनि थिएन, बुवा मम्मीहरू। अनि उहाँहरूले चाहिँ पहिले धामी झाँक्रीकोमा लानुभयो मलाई। धामी झाँक्रीले निको हुन नसके पछाडि कसैले गाउँमा यो अस्पताल लाने हो कि भनेर बुवा आमालाई सल्लाह दिएपछि मेरो बुवाले मलाई अस्पताल लिएर आउनुभयो। अस्पताल ल्याउनु सजिलो कुरा थिएन र म हिँड्न सक्ने अवस्था पनि थिएन। पहिले हामी खोपासीमा, त्यसपछि बनेपा हुँदै काठमाडौँको विभिन्न हस्पिटलमा चेकअप गराउँदै अन्तिममा 1989 मा चाहिँ आनन्दवन अस्पतालमा बुवाले लिएर जानुभयो। त्यहाँ पुगिसकेपछि थाहा भयो कि मलाई कुष्ठरोग लागेको थियो। 3 महिनाको लागि हस्पिटलमा भर्ना भएर त्यही अस्पतालमा राख्नुभयो। त्यति बेला गाउँमा सबैजनाले मलाई जुन एक किसिमको प्रेमले हेरिन्थ्यो, प्रेम घृणामा परिणत भयो। म डिस्चार्ज भएँ। 3 महिना पछाडि घर जाँदाखेरि त सबै मान्छे टाढा टाढा छन्। म माथिको चाहिँ अपहेलना, रोगको कारणले गरेको घृणा रहेछ। रोग कम्प्लिट निको हुनको लागि 6 वर्ष लाग्यो। एउटा कुष्ठ प्रभावित व्यक्ति, अपहेलित व्यक्ति, आज यो जस्तो समाजले त तपाईलाई अवहेलना गर्यो नै, तर परिवारले चाहिँ कस्तो? बुवा र आमाले मलाई कहिले पनि फरक तरिकाले हेर्नु भएन, तर घर भित्रैकै अरू सदस्यहरूले बुझिने भाषामा घृणा गर्नुभयो। गाउँ समाजले त गरे नै गरे। धेरै पल्ट उपचारको क्रममा मैले आत्महत्या गर्ने प्रयास पनि गरेँ। सबै कुराहरूले गर्दाखेरि डाक्टरहरूको उहाँलाई पनि माया लाग्यो होला। अनि त्यसपछि उहाँहरूले काठमाडौँ नै मलाई राख्ने र पढाउने व्यवस्था मिलाउनु भयो। सोचमा परिवर्तन, विचारमा परिवर्तन र पुरातनवादी सोच हुन्छ नि, त्यो सोचलाई हटाउनु पर्छ र नयाँ तरिकाले हामीले सोच्नुपर्छ। अनि यो रोगलाई हेर्ने दृष्टिकोणमा फरक तरिकाले उहाँहरूले बुझ्नुहुन्छ होला जस्तो लाग्छ। कसै न कसैले मलाई अवसर दिनुभयो नि, त्यो अवसरले गर्दाखेरि आज म यहाँ चाहिँ आइपुग्न सफल भएको छु नि। त्यसकारणले गर्दाखेरि अहिले भएका कुष्ठ प्रभावित व्यक्तिहरूलाई पनि हामीले अवसर प्रदान गरौँ। तपाईहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा। प्रयत्न नेपालको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा युवा संघ संस्थाहरूबीच युवा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा जुम मार्फत एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। सो अन्तर्क्रियामा प्रयत्न नेपालकी अध्यक्ष सरिता लामिछानेले अपाङ्गताको अवधारणाको विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसै गरी अपाङ्गता अधिकार कर्मी कृष्ण गहतराजले अपाङ्गता भएका व्यक्तिहरूको समावेशीको सवालमा युवा अपाङ्गता आन्दोलनको समीक्षा सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो छलफलमा युवा अपाङ्गता भएका व्यक्तिहरूले राज्यका हरेक कार्यक्रमहरूमा अपाङ्गता भएका युवाहरूका सवालहरू समावेश गर्नुपर्ने बताउनु भएको थियो।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल बागमती प्रदेशको आयोजनामा जुम मार्फत आर्थिक वर्ष 2076-77 को आय व्यय र प्रगति प्रतिवेदन सार्वजनिकीकरण तथा भावी योजना प्रस्तुत गरिएको छ। सो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल बागमती प्रदेशका अध्यक्ष अश्विन लम्सालले अपाङ्गता भएका व्यक्तिहरूका हरेक सवालहरूमा महासंघले वकालत तथा पैरवी गर्दै आएको र आगामी दिनमा पनि गर्ने बताउनुभयो। त्यसैगरी केन्द्रीय अध्यक्ष मित्रलाल शर्माले अपाङ्गता भएका व्यक्तिहरूका हरेक सवालहरूलाई सम्बोधन गरी कार्यान्वयन गर्नको लागि सरकारसँग पैरवी गर्ने कुरामा जोड दिनुभयो। सो कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले अपाङ्गता भएका व्यक्तिहरूलाई कोभिड विरुद्धको खोपका लागि सरकारलाई दबाब दिने, सबै स्थानीय तहहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्न आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevice@dhrcnepal.org.np र dboicedevice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।